लेबीहरूको पुस्तक परिचय लेखक मसा मुख्य विषय पवित्रता लेखिएको मिति ईसापूर्वक चौध सय पैँतालिसदेखि चौध सय पाँच पृष्ठभूमि लेबीको पुस्तक प्रस्थानको पुस्तकसँग अत्यन्तै सम्बन्धित छ इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएको थियो तिनीहरूले परमेश्वरको व्यवस्था प्राप्त गरेका थिए र परमेश्वरको नमुना अनुसार पवित्र वासस्थान निर्माण गरेका थिए भन्ने कुरा प्रस्थानको पुस्तकको विवरणले देखाउँछ भर्खरै निर्माण गरिसकेको पवित्र वासस्थानमा परम पवित्र वास गर्नको लागि आउनुभएको कुरासँग यो पुस्तक टुङ्गिन्छ चा। प्रस्थान चालिसको चौतिस पवित्र वासस्थान बनाइ सिद्ध्याउनु प्रस्थान चालिसको सत्र र इजरायल सिनै पर्वतबाट प्रस्थान बीचको दुई महिनाको समयावधिमा परमेश्वरले मसालाई दिनुभएका आदेशहरू लेबीको पुस्तकमा समेटिएका छन् गन्ती दसको एघार यो पुस्तकको लेबी शीर्षक हिब्रो बाइबलबाट लिइएको होइन तर ग्रिक र ल्याटिन संस्करणहरूबाट लिएको हो यो शीर्षकको कारण सायद कतिजनाले यो पुस्तक लेबिए पुजारीहरूसँग मात्र सरोकार राख्छ भनी विश्वास गर्न सक्छन् यो यथार्थ होइन यो पुस्तकका धेरै जसो विषयवस्तु समस्त इजरायलसँग सम्बन्धित छ लेबीको पुस्तक मोसाको तेस्रो पुस्तक हो यो पुस्तकका सामग्रीहरू इजरायलका निम्ति परमेश्वरले मसालाई दिनुभएको परमेश्वरको प्रत्यक्ष वचन र प्रकाश हो भने पचास पटकभन्दा बढी उल्लेख गरिएको छ जुन कुरो पछि मसाले लिखित रूपमा सुरक्षित राखेका थिए यसुले लेबीको पुस्तकको वचन वचनखण्ड उद्धित भएर सो कुरा मसाले लेखेका स्वीकार गर्नुहुन्छ मर्कुस एकको चवालिस प्रेरित पावलले यो पुस्तकको खण्ड उद्धित गर्दै मुसा लेख्छन भनेका छन् रमी दसको पाँच लेबीको पुस्तक धेरै पछि पुजारीहरूले सम्पादन गरेका थिए भन्ने बाइबलीय गवाएको इमान्दारितालाई आलोचकहरूले इन्कार गरेका हुन्छन् उद्देश्य लेबीको पुस्तक इजरायलीहरू र प्रयासितको रगतद्वारा परमेश्वर कहाँ प्रवेश गर्ने तिनीहरूको पुजारीय मध्यस्थकर्तालाई शिक्षा दिन र आफ्ना चुनिएका मानिसहरूको निम्ति पवित्र जीवनयापन गर्ने परमेश्वरको स्तर स्पष्ट बनाउन लेखिएको थियो सर्वेक्षण लेबीको पुस्तकमा दुई कति महत्त्वपूर्ण मुख्य विषयवस्तुहरू विशिष्ट रूपमा समावेश गरिएका छन् प्रयासित र पवित्रता क अध्याय एकदेखि सोह्रमा पाप र पापको परिणामस्वरूप परमेश्वर र मानव जाति बिचको अलगपनबाट मुक्तिको निम्ति परमेश्वरको व्यवस्था समावेश छ लेबीको पुस्तकमा प्रयासित गर्नु हिब्रो कपर भन्ने क्रियापद विभिन्न स्वरूपमा अडचालिस पटक उल्लेख गरिएको छ प्रायशित नाम तीन पटक उल्लेख गरिएको छ यो क्रियापदको सामान्य अर्थ ढाक्नु ढकनी बनाउनु हो पुरानो करारका रगत बलिदानहरू अध्याय एकदेखि सात संसारको पाप हरण गर्नको निम्ति यशुख्रिस्ट सिद्ध बलिको रूपमा नमर्नु सम्म योहन्ना एकको उन्तिस रोमी तिनको पच्चिस हिब्रु दसको एघारदेखि बाह्र लागि पाप ढाक्ने रगतका अस्थायी ढकनीहरू मात्र थिए हिब्रो दसको चार लेबी लेबिए पुजारीहरू चाहिँ अध्याय आठदेखि दस क्रिसको मध्यस्थकर्ताको सेवाको पूर्वदर्शन हो भने प्रायितको दिन अध्याय सोह्र कृषिकरणको पूर्वदर्शन हो ख अध्याय सत्रदेखि सत्ताइसले परमेश्वरले आफ्ना मानिसहरूलाई शुद्धता र पवित्र जीवनयापनको निम्ति बोलाउनु भएको व्यावहारिक स्तरहरूको श्रृङ्खला प्रस्तुत गर्दछ घरिघरि गरी गरी दोहोरिएको परमेश्वरको आज्ञा चाहिँ तिमीहरू पवित्र हौ किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु हो उदाहरण उन्नाइसको दुई बिसको सात छब्बिस पवित्रको निम्ति प्रयोग गरिएको हिब्रु शब्द सयभन्दा बढी पटक उल्लेख गरिएको छ र यसले मानव जीवन शुद्ध र आज्ञाकारी हुनुपर्ने अर्थ दिन्छ पवित्रता चाहिँ विधि अध्याय सत्र र आराधनामा व्यक्त गरिएको हुन्छ अध्याय तेइसदेखि पच्चिस तर यो विशेष गरी दैनिक जीवनयापनसँग सम्बन्धित विषय हो अध्याय अठारदेखि अध्या बाइस मसाको अर्थी अध्याय छब्बिस र निश्चित विशेष भाकलहरूको विषयमा दिइएको शिक्षासँगै लेबीको पुस्तक टुङ्गिन्छ अध्याय सत्ताइस विशेषताहरू चार मुख्य विशेषताहरूले लेबीको पुस्तकको चित्रण गर्दछ एक बाइबलका अरू कुनै पनि पुस्तकहरूमा भन्दा बढी लेबीको पुस्तकमा भएको प्रकाशलाई परमेश्वरको प्रत्यक्ष वचनको रूपमा जोड दिएको छ परम प्रभु मोसासँग बोल्नुभयो भने कम्तीमा पनि अडतिस पटक प्रष्टसँग उल्लेख गरिएको छ दुई बलिदानको विधि विधान र प्रतिस्थापन प्रयासित सम्बन्धी निर्देशन यो पुस्तकमा अति विस्तृत रूपमा दिएको छ तिन अध्याय सो चाहिँ प्रयासितको दिनको सम्बन्धमा वर्णन गरिएको बाइबलको प्रमुख अध्याय हो चार लेबीको पुस्तकले इजरायलका मानिसहरूले आफ्नो पुजारीय बोलावटलाई आत्मिक र नैतिक शुद्धताको जीवन अरू जातिहरूबाट अलगपन र परमेश्वरप्रति आज्ञाकारी भएर पुरा गर्नुपर्ने थियो भन्ने मुख्य विषयवस्तुमा जोड दिन्छ नयाँ करारमा पुरा भएको यो पुस्तकले रगतद्वारा पराश्चित र पवित्रतामा जोड दिएको कारण यो पुस्तक नयाँ करारका विश्वासीहरूको निम्ति पनि अति सान्दर्भिक रहेको छ लेबीको पुस्तकमा अति महत्त्वपूर्ण मानिएको बलिदान गरिएको पशुको पराशितको रगत चाहिँ अब आउने उत्तम कुराहरूको खास रूप होइन तर तिनको छाया मात्र हो हिब्रु दशको एक र यसले पापको खातिर सधैँको निम्ति एकैपल्ट ख्रिस्टको बलिदानलाई औँलाएको थियो भने नयाँ करारले सिकाउँछ हिब्रु नौको बाह्र पवित्र हौ भन्ने आज्ञा क्रिसको अमूल्य रगतद्वारा नयाँ करारका विश्वासीमा वास्तविक बनाउन सकिन्छ तिनीहरूको बोलावट चाहिँ जीवनका हरेक क्षेत्रमा पवित्र हुनु हो एक पत्रुस एकको पन्ध्र तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु म ती बाइसको उनाचालिस भनी यसैले उल्लेख गर्नुभएको दोस्रो महान आज्ञा लेबी उन्नाइसको अठारबाट लिएको थियो रूपरेखा एक परमेश्वर कहाँ प्रवेश गर्ने मार्ग प्राशित एकको एकदेखि सोह्रको चौतिस क बलिदानहरूद्वारा एकको एकदेखि सातको अडतिस एक, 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 एक होमबली एक को एकको देखि सत्र दुई अन्नबली दुईको एकदेखि सोह्र तिन मेलबली तिनको देखि सत्र चार अजानमा गरेका पापको निम्ति पाप बलि चारको एकदेखि पाँचको तेह्र पाँच दोष बलि देखि चौधदेखि को सात छ अनवरत होमबली र पुजारीहरूका को छको देखि तेइस सात पापबली दोसबली र मेलबलीमा बलिदान चढाइने थोकको अवस्था को देखि चौबिसदेखि को सत्ताइस आठ डोलाउने बलि र बलिदानहरूको सारांश सातको अठाइसदेखि अडतिस ख पुजारीको मध्यस्थ मध्यताद्वारा आठको एकदेखि दसको बिस ग शुद्धिकरणका विधि विधानहरूद्वारा एघारको एक एकदेखि पन्ध्रको तेत्तिस घ वार्षिक प्रायश्चितको दिनद्वारा सोह्रको एकदेखि चौतिस दोस्रो परमेश्वरको सामान्य जीवनयापन गर्ने पद्धति पवित्रता सत्रको एकदेखि सत्ताइसको चौतिस क रगत सम्बन्धी प्रकाशद्वारा सत्रको एकदेखि सोह्र ख नैतिक स्तरहरूद्वारा अठारको एकदेखि बाइसको तेत्तिस घ नियमित आराधनाद्वारा तेइसको एकदेखि चौबिसको तेइस घ क्षतिपूर्तिको नियम आज्ञापालन र समर्पणताद्वारा पच्चिसको एकदेखि सत्ताइसको चौतिस